नमस्ते सबैजनालाई, म ममता, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई आफ्नो नेचुरल ल्यासेस कसरी लामो बाक्लो देखाउने एउटा ट्रिक लिएर आएकी छु। यो ट्रिकले चाहिँ तपाईहरुको आइल्यासेस लगाउने टाइम पनि सेभ गर्छ। लाइक अरु कोही साथीहरुलाई अब ल्यासेसहरु लगाउनु मन छैन भने चाहिँ यो मस्कारा र यो ट्रिक अपनाएर एकैछिनमा रेडी भएर जान सक्नुहुन्छ। सो लेट्स गेट स्टार्टेड। सो यसको लागि चाहिँ एउटा आइल्यासेस कर्लर चाहिन्छ। मैले चाहिँ आज मेरो बडी सफ्टको आइल्यासेस कर्लर लिएको छु। अनि इन केस हामीलाई ट्विजर पनि चाहिन सक्छ है। अनि त्यसपछि द लास्ट मस्कारा चाहिँ आज चाहिँ मैले वाटरप्रुफ लिएको छु। यो चाहिँ टु फेसको बेटर देन सेक्स हो। अनि अर्को खालको लिँदा नि हुन्छ, वाटरप्रुफ नभउँदा नि हुन्छ। तर कोहीलाई चाहिँ नर्मल मस्काराले भन्दा चाहिँ वाटरप्रुफ मस्काराले चाहिँ लङ लास्टिङ रिजल्ट दिन्छ हैन। लाइक मेरो लागि मेरो आँखा चाहिँ यस्तो फोल्ड परेको छ नि त यहाँ, अनि त्यसपछि मस्कारा चाहिँ यहाँ तल माथि लाग्छ कि, त्यही भएर चाहिँ मलाई चाहिँ वाटरप्रुफ मन पर्छ। अनि यसले रिजल्ट पनि राम्रो दिन्छ। तर तपाईहरुको फेभरेट मस्कारा युज गर्दा पनि हुन्छ। अनि या त्यही हो। सो लेट्स स्टार्ट है त। सबैभन्दा पहिला चाहिँ म मेरो आइल्यासेस कर्ल गर्छु। आइल्यासेस कर्ल गर्नको चाहिँ एउटा ट्रिक छ कि, ल्यास कर्ल गर्दाखेरि चाहिँ वाटर लाइनबाट कर्ल गर्ने के, वाटर लाइनलाई छुने गरेर एकदमै जराबाट कर्ल गर्ने हैन। अनि सकेसम्म आफ्नो सबै ल्यासेसहरु चाहिँ समात्ने है, यसरी एकदमै जरामा। अनि हामीलाई चाहिँ हाम्रो आइल्यासेस चाहिँ यस्तो दरो ठाडो परेको कर्भ होइन कि, यस्तो खालको कर्भ चाहिएको, यस्तरी फलक्क फर्केको के, यस्तो ठाडो त कस्तो नरम देख्छ नि त है, स्पाइडर जस्तो। यस्तो खालको चाहिएको कि हामीलाई, यस्तरी कर्भ दिने हैन। पछाडिबाट यस्तरी साइडबाट हेर्दाखेरि चाहिँ यस्तो भएको के। सकेसम्म सबै ल्यासेसहरु कभर गर्ने, यस्तरी एकदमै कुनामा। बी केयरफुल है, पम्प दिने 4 5, अनि अलिक छेउमा ल्याउने बिचमा। अनि त्यसमा नि 1 2 3 4 5, अनि अलिक टुप्पामा 1 2 3 4 5। You guys see the difference? Okay, let's try again. फेरि रिपिट गर्ने सेम प्रोसेस। एकदमै कुनामा 2 3 4 5, 1 2 3 4 5, अनि लास्टमा छेउमा है 3 4 5। यताको चाहिँ सिधा छ नि त, अनि यताको चाहिँ अलिक कर्ल परेछ, कर्ल भएको छ है। सो पम्प गर्नुपर्ने चाहिँ एकदमै जरामा, अनि बिचमा, अनि टुप्पामा है। अब चाहिँ मस्कारा लगाउँदाखेरि एकदमै धेरै प्रडक्ट युज गर्ने हैन कहिले पनि। मस्कारामा चाहिँ जति आउँछ त्यति नै। यो प्रडक्ट एकदमै थोरै छ नि त, यति नै लगाउने, धेरै लगाउने नै हैन। धेरै लगायो भने स्पाइडरको खुट्टा जस्तै यसरी भेर परिजान्छ कि, कस्तो नराम्रो देख्छ। त्यही भएर चाहिँ एकदमै थोरै, तर डबल कोट ट्रिपल कोट गरेर लगाउने कि, एकदमै थोरै गरेर लगाउने है। ल फर्स्टमा चाहिँ म यसरी थोरै लगाउँछु, बिस्तारै जराबाट तान्दाखेरि यसरी लिफ्ट गर्ने के, लिफ्ट गर्दै आउने। अनि त्यसपछि चाहिँ यसलाई माथिबाट लगाउ, एकचोटी मात्र यस्तो गर्ने, यस्तरी घुमाउने यसलाई यस्तरी, अनि यसलाई यस्तरी कोर्दिने। So this is the difference. अनि अब चाहिँ यो ट्विजर चाहिँ किन चाहिन्छ नि, अब हाम्रो चाहिँ कति धेरै टाँसेको हुन्छ नि त हैन। यो एकदमै धेरै बाक्लोहरु भएकोलाई चाहिँ यसरी छुट्याउने के होला। बी केयरफुल है, आँखा नि पोक्न सक्छ। तर यो सबै प्र्याक्टिस हो, गर्दा आउँछ के, आफूले गर्दा एक दिन गर्ने, 2 दिन गर्दा आउने। सो लेट्स रिपिट द सेम प्रोसेस। अनि तपाईहरुको यो मस्कारा लगाउँदाखेरि चाहिँ हल्का आँखाको तल माथितिर लाग्न सक्छ। अनि त्यही भएर एउटा क्युटिप लिने, अनि क्युटिपले यो
वन्स यो मस्कारा चाहिँ ड्राई भइसकेपछि चाहिँ यसरी पुस्ने के कतै लागेछ भनेर यसरी घुमाउनु आफै आइजान्छ सो आशा छ तपाईहरुलाई यो भिडियो पनि मन पर्यो होला यो ट्रिकहरु मन पर्यो होला यदि कसैले यो ट्रिक ट्राई गरेर तपाईहरुलाई युजफुल भयो काम गर्यो भने चाहिँ तल कमेन्ट सेक्सनमा मलाई इन्फर्म गर्नु होला लेट मी नो अनि त्यसपछि चाहिँ यो भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला आई विल सी यु इन द नेक्स्ट भिडियो थ्यांक यू सो मच फर वाचिङ बाइ